नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भोपाल लुइटेल नेपालमा पनि कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले आजै मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै चैत्र 4 मा फ्रान्सबाट कतार ट्रान्जिट हुँदै आएकी नेपालकी त्यो पनि काठमाडौँ उपत्यकाकै 19 वर्षीय एक युवतीमा कोरोना भाइरसको संक्रमण भएको पुष्टि गर्नु भएको छ र हिजै मात्र आइतबार उहाँलाई कोरोनाको पुष्टि भएपछि शुक्रराज ट्रपिकल तथा सर्वा रोग अस्पताल टेकुमा आइसोलेसनमा राखेर उपचार सुरु भएको छ उहाँका परिवारका मानिसहरूलाई पनि आइसोलेसनमा राखिएको छ र चैत्र 4 मा त्यो जहाजबाट आएका यात्रुहरूको पनि खोजी यतिबेला सुरु गरिएको छ ताकि उनीहरूमा पनि संक्रमण पुगेको नहोस् पुगिहालेको छ भने त्यसलाई नियन्त्रणको कोशिश स्वरूप यो भएको जानकारी दिएको छ हुन त नेपालमा जनवरीको 23 मई पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिएको थियो माघको 9 गते सम्भवतः नेपाली मिति जनवरी 23 लाई नेपाली मितिमा रूपान्तरण गर्दा त्यो कोरोना भाइरसका संक्रमित निको भएर घर गएको करिब 2 महिना अलिक बढी पछाडि अहिले फेरि नेपालमा कोरोनाको संक्रमण देखिएको छ यसले अब नेपाल ग्रे एरियामा जुन ग्रीन लाइनमा थियो त्यो अब रेड लाइनमा गएको कुरा नकार्न सक्ने अवस्था रहेन अझ छिमेकी मुलुकहरूमा पनि महामारीको रूप लिइरहँदा नेपाल जोखिममा रहेको तथ्य नकार्न सक्ने अवस्था छैन यसलाई मध्यनजर गर्दै सरकारले सीमानाकाहरू बन्द गएको छ अन्तर्राष्ट्रिय उडानहरू बन्द गरेको छ लामो दूरीका सार्वजनिक सवारी साधनहरूमा रोक लगाएको छ एक हिसाबले हामी लकडाउनको एउटा मोडलमा प्रवेश गरेको सत्य हो यो अवस्थाका बीच अब यो कोरोनाबाट जोखिममा पर्ने खास उमेर समूहका व्यक्तिहरू कस्ता कस्ता हुन सक्छन् कसलाई यसको जोखिमबाट हुन सक्छ यसबाट जोगिनका लागि हामीले के गर्ने कतिपय चिकित्सकहरूले त हामीसँगैको अन्तर्वार्ता विशेषतः मसँगैको अन्तर्वार्तामा कोरोनाको औषधि समेत पत्ता नलागेको खोप समेत पत्ता नलागेको हुनाले जसको इम्युनिटी पावर बढी छ रोग प्रतिरोधात्मक क्षमता बढी छ उसलाई यसले छुन नसक्न सक्छ तर लक्षणको मात्रै उपचार गर्ने हो हामीले उपचार गर्ने पनि होइन ठिक भएरै बिरामी अस्पतालबाट गए भन्नु पनि कता कता गलत हुनसक्छ भन्ने खालका तथ्य पनि बाहिर आएका छन् यो अवस्थाका बिच अब हामी जोगिने कसरी त कुन उमेर समूहका मानिसहरू बढ्दा जोखिममा छन् आखिर यो ठिक हुँदैन भने लाग्नै नदिन हामी के गर्न सक्छौँ आदि इत्यादि विषयलाई पनि जोडेर आज म रमेश कडेल जो चिकित्सक हुनुहुन्छ 4-5 वर्ष यता ज्येष्ठ नागरिकहरूकै उपचारमा क्रियाशील हुनुभएका डाक्टर रमेश कडेल मसँग हुनुहुन्छ सर्वप्रथम उहाँलाई स्वागत गर्छु स्वागत छ डाक्टर साहब हजुर धन्यवाद आराम हुनुहुन्छ ठिकै छ पृष्ठभूमि मैले निकै बताएँ हिजोसम्म हामी खुसी हुने परिस्थिति थियो भने पनि आज अलिक दुखी दुखी हुने अवस्था आत्तिहाल्ने परिस्थिति तथापि छैन कोरोनाको संक्रमण नेपालमा दोस्रो पटक देखियो यसलाई हामीले कुन तवरले कसरी बुझ्न सकिन्छ मानिसहरू त अब एकदम हाहाकारको अवस्थामा सामाजिक सञ्जाल चलाउन सक्ने फुर्सदको अवस्थामा पनि छन् यसलाई तपाईँ कसरी अलिकति टिप्पणी गरिदिनुहुन्छ अथवा बुझाइदिनुहुन्छ यो जसरी आज देखियो यो घटनाबाट सुरु गरौँ न हजुर भोपालजी कस्तो छ भन्दा मैले अब जे कुरा गर्न गइरहेको छु त्यो आम रूपमा हामीले फेसबुकमा वाट्सएपमा सुनिरहेको कुरा भन्दा अलिक फरक हिसाबले म कुरा गर्न गइरहेको छु त्यस कारण सुरुमै कसैलाई यो कुरा पाच्चै नहुनु पनि सक्छ हजुर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा कोरोनाको कारणले मृत्यु हुन्छ भन्ने गलत हो यो चाहिँ भ्रम हो र संसारभरि यो भ्रम फैलिएको छ सायद मानिसहरू एकदम डराइरहेको चाहिँ इटाली अथवा चाइनामा देखिएका जुन मृतकहरूको सङ्ख्यालाई लिएर आत्तिरहेका छन् तर हामीले बुझ्नुपर्ने कुरा के भन्दा कोरोना इज नट अ किलर डिजिज कोरोना लाग्दैमा मानव मलाई नै भोलि कोरोना लागिहाल्यो भने पनि त्यसबाट म मर्ने सम्भावना लगभग लगभग हुँदैन कस्तो छ भन्दा हामीले 100 मान्छेमा कोरोना मानव लाग्यो होइन भने कस्तो हुन्छ भने लगभग 80% यसको लगभग लगभग कुनै किसिमका लक्षणहरू हुँदैन एकदम साधारण किसिमको रुगाखोकी त्यस्तो मात्रै लक्षणहरू हुन्छन् भने 15% ज्वरो आउने खोकी लाग्ने अलि बढी अलि शरीर एकदम लेथार्जिक हुने थकाइ लाग्ने त्यस्तो किसिमका लक्षणहरू देखिन्छ भने अर्को बाँकी रहेको 5% चाहिँ अलि बढी जटिलताहरू देखिन्छन् भनेपछि 100 मानिसमा 5 मात्रै कोरोनाका अलि कडा किसिमका लक्षणहरू देखिन्छन् जसमा चाहिँ ज्वरो आउने एकदम सुक्खाखोकी लाउने र त्यसले गर्दा श्वास प्रश्वासमै समस्या देखिने जुन चाहिँ निमोनियाको स्टेजमा हो त्यो 5% पपुलेसन मात्र उच्च जोखिममा रहन्छ त्यसकारण एकदम भावियल हुनुपर्ने डराउनु पर्ने अवस्था छैन भन्नु खोज्दै हुन्छ तपाईँ एकदम
स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन नै गरेर अब नेपालमा कोरोना भएको पुष्टि नै गरिदियो हजुर यसको अर्थ हामी डेन्जर जोनमा चाहिँ छौं यस्तो एउटा चाहिँ संक्रमण हुने सम्भावनाको कुरा गर्छौं हामी हामी चिकित्साकर्मीको हिसाबले संक्रमण हुने सम्भावना त हामी सबैको नै छ ए तर यसबाट हुने जटिलता जटिलता भनेको त्यो निमोनिया हुने अवस्था जस्तो जुन बेलामा भेन्टिलेटर चाहिने चाहिन सक्छ आईसीयू चाहिने सक्छ त्यसबाट जम्मा 5% जनसंख्या चाहिँ त्यो जोखिममा हुन्छ कोरोना लागेको लागेका सबैले हामीले के लाउँदा जम्मा 5% लाई त्यो भेन्टिलेटरको आवश्यकता पर्छ आईसीयू केयरको आवश्यकता पर्छ भनेपछि हामीले कोरोना भित्रिसक्यो भनेर आत्ति हाल्नु पर्ने अवस्था चाहिँ छैन सजिलो बनाउन हजुर 100 मा 95 जना मानिसहरु जोखिममा हुन सक्छन् 5 जना 5% को अर्थ 100 मा 5 जना चाहिँ जोखिममा परे कोरोनाका जटिलताहरु जुन कम्प्लिकेशनहरु आउँछन् त्यसको उच्च जोखिममा हुन्छ तर 95% मा यो निको नै भएर जान्छ यो निको हुने शब्द प्रयोग गरिने मामिलामा पनि अलिकति मतान्तर देखियो हजुर हजुर यसको उपचार अब लक्षणको उपचार गरिएला सम्भवत सजिलोको लागि मानौ मलाई कोरोना के संक्रमण एकजन को लागि देखियो भने मलाई अब सुरु हुन्छ सुखा खोकी हजुर ज्वरो आउला जस्तो हुने आउन सक्छ हो जस्तो हुने हजुर थकान लाग्ने आदि इत्यादि हुँदै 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 गएर अप्टिमम मलाई हुने यसको स्टेज अहिले सम्मको निमोनिया हजुर त्यो गरे फक्सोमा त्यसको इन्फेक्सन असर भएर मानिसहरु त्यो तगो हजुर हामीलाई उपचार गरिदा त अब त्यसले गर्ने अरु असर के हुन् भनेर गरिने उपचार मात्रै न होला हैन कस्तो छ भूपाल जी हामी कोरोनाको अहिलेसम्म औषधि पत्ता लागेको छैन हजुरले अघि नै भन्नुभयो खोप पनि पत्ता लागेको छैन तर म तपाईलाई अर्को प्रश्न छ के डेंगुको औषधि उपचार पत्ता लागेको छ त फ्लूको औषधि उपचार पत्ता लागेको छ त छैन कति धेरै रोगहरु छन् जसलाई शरीरको आफ्नै रोग प्रतिरोधात्मक क्षमता इम्युनिटी भन्छ त्यसले कन्ट्रोल गरेर राख्छ साधारण रुघा खोकी पनि त औषधि उपचार छैन नि तर के हुन्छ नि 6-7 दिनको अवस्थामा शरीरको आफ्नै प्रतिरक्षा प्रणालीले त्यो भाइरसलाई नियन्त्रणमा राखेर हामीलाई स्वस्थ बनाउँछ हाम्रो शरीरमा कोरोनाको भाइरस छिर्यो भने पनि हाम्रो शरीरमा जुन रोगसँग लड्ने क्षमता हुन्छ त्यसले नै त्यो भाइरसलाई परास्त गर्छ त्यसले नै त्यो भाइरसलाई मार्छ र हामीलाई स्वस्थ बनाउँछ तर कस्ता मानिसहरू संक्रमणको उच्च जोखिममा हुन्छन् अथवा यसका कम्प्लिकेशनहरुमा जान्छन् भन्ने कुरा हामीले गरे भने यो चाहिँ क्लियर हुन्छ कस्तालाई हुन्छ हजुर त्यो 5% जुन चाहिँ उच्च जोखिम कम्प्लिकेशनको उच्च जोखिममा हुन्छन् ती भनेका दीर्घ रोग भएका मानिसहरु जस्तै फोक्सको दीर्घ रोग दम भएका बिरामीहरु मुटुको दीर्घ रोग हामी हार्ट फेलियरहरु भन्छौ हैन विभिन्न किसिमका हार्ट फेलियर भएका बिरामीहरु मिरौलाको दीर्घ रोग भएका जस्तै जो डायलिसिसमा हरेक पटक डायलिसिस गरिरहेका बिरामीहरु छन् अथवा विभिन्न किसिमका मिरगौला जन्ने दीर्घ रोगहरुको लागि औषधि खाइरहेका छन् कलेजोको दीर्घ रोग भएका बिरामीहरु क्यान्सरको उपचार गराइरहेका बिरामीहरु सुगर भएका बिरामीहरु उच्च रक्तचाप भएका बिरामीहरु त्यसैगरी एचआईभी को उपचार गरिरहेको बिरामीहरु र भर्खरै अंग प्रत्यारोपण गरिरहेका बिरामीहरु चाहिँ 5% मा पर्छन् जसमा कोरोना लाग्यो भने उनीहरुलाई निमोनिया जटिल किसिमको निमोनिया हुन सक्छ तर म स्वस्थ छु मलाई कुनै किसिमको दीर्घ रोग लागेको छैन अनि म मेरो शरीरको रोग प्रतिरोधात्मक क्षमताले नै मलाई सन्चो बनाउँछ प्रतिशतमा त खास ठूलो संख्या रहेन हुन त एउटा जीवन पनि त्यो महत्वपूर्ण हुन्छ महत्वपूर्ण छ यसको परिपूर्ण कहिले हुन सक्दैन हजुर अवश्य पनि प्रिय मानिसहरुको जीवन गुम्नु आफैमा त्यो डेफिनेटली हृदयविदारक हुन्छ हजुर करिब 3 करोड जनसंख्या हाम्रो हजुर 3 करोडको 5% निकाल्ने हो भने त 1.5 लाख हैन 3 करोडमा हरेक 3 करोडलाई नै कोरोना संक्रमण हुन्छ भन्ने पनि त हुँदैन हैन त्यो संक्रमित व्यक्ति चाहिँ कति जनामा छरिन्छ भन्ने कुराले चाहिँ निर्धारण गर्ने हो मानम मलाई कोरोना लाग्यो भने लागिसकेको छ भने र ममा केही लक्षण देखेछन् भने पो मैले हजुरलाई संक्रमण गर्ने नि यदि मलाई कोरोनाको लक्षणै देखेछन् भने मैले तपाईलाई संक्रमण गर्ने सम्भावना नै रहन्छ ओके अब आजकै घटनाबाट अलिकति यो विषयलाई अझै माथि लगाऊ र तपाईकै विज्ञताको विषयमा ज्येष्ठ नागरिकको विषयमा म हजुर अहिले प्रकारान्तरमा प्रवेश गर्छु नै हजुर एकजना 19 वर्षीय नेपाली युवती जो काठमाडौँमै बस्छिन् परमानेंटली हजुर जो आज उनलाई कोरोना संक्रमण भएको भनेर स्वास्थ्य मन्त्रालयले पुष्टि गर्यो भले उनलाई हिजो अस्पताल भर्ना गरिसकेको छ कोरोनाको संक्रमणपछि त्यो जहाजमा कति मानिस आएका थिए पनि सरकारले अहिलेसम्म आधिकारिक रूपमा पुष्टि गरेको छैन कुन जहाज पनि भनेको छैन खोजी नीति हुन गर्दा अब 4 गते आएको कतार ट्रान्जिट हुँदै भन्ने जहाज खोज्दाखेरि त
त्यो पत्ता पनि लाग्ला व्यक्तिको गोपनीयताको विषय भएका पनि यसमा धेरै सोधिखोज गरिएको छ हजुर हजुर मानौ 100 जना मानिस नै त्यो जहाजमा आए एकै दिनको लागि ती मानिसहरुमा यो जोखिम सर्ने सम्भावना हुन त तपाईले अघि दीर्घ रोगीसँग जोड्दै हुनुहुन्छ हजुर हजुर हामी त अति नै अवस्थामा यस कारण पनि छौं कि संख्या त दिनैपछि हामीले नि आम संचार माध्यमबाट प्रस्तुत गरिरहेका छौं एकै दिन यतिले बढ्यो रे अर्को दिन यतिले बढ्यो रे ए अब चीन र इटाली पछाडी अमेरिका जस्तो महाशक्ति जहाँ सबै कुराको सम्पन्नता छ त्यो पनि चीन र इटाली पछाडी संक्रमित उनीहरुको देशमा तेस्रो नम्बरमा पुगिसक्यो एस्ता समाचार हामीले बजाका बजाइ छौं अनि फेरि हामी भन्दै छौं औषधि पनि छैन खोप पनि छैन निको भएर कसरी गयो भन्ने फेरि के उपचार गरेर गयो भन्ने पनि प्रश्न आफैमा छ हजुर ती युवती जसरी ट्राभल गरेर आइन त्यो सँगसँगै ती जहाज भित्र भएका यात्रुहरु संक्रमणमा पर्ने सम्भावना कति एक हजुर र ती अरु मानिसहरु जाजा ट्राभल गरिरहेका छन् अहिले नेपालमा अरु मानिसको संसर्गमा पुग्दा यो फैलिने खतरा कति कति पुग्यो भनेर हामी आकलन गर्न सक्छौं या हामी डुकाउने ओके यसले यसरी हेर्न सकिन्छ हामी जब त्यो हजुरले भन्नुभएको छ फर्स्ट केस नेपालमा डिटेक्ट भएको थियो त्यसलाई यस्तो दाहाका थिएन किन थिएन भन्नुस् त किनभने त्यो हामीले त्यो बेला सन इन्टरनेशनल डाटाहरु खासै हेरेका थिएनौ हाम्रो पब्लिक हेल्थ जुन संयन्त्र छ त्यसले त त्यही बेला नै हामीले पूर्ण रूपमा सचेत गराउन पर्ने अवस्था थिएन र त्यो दुई महिना बीचमा त्यो व्यक्तिबाट कसैमा पनि संक्रमित भएर रहिन्छ नि त अथवा त्यसले फैलाएको रहन्छ किनभने हामीले त्यो हिसाबको समाचारहरू पनि त पाएनौँ भनेपछि त्यो व्यक्तिलाई कोरोना थियो र कोरोना यति सजिलै फैलिन्थेन त अहिले त्यो दुई महिना अगाडि देखिएको व्यक्तिले त अहिले हजारौँलाई संक्रमित गराइसके हुनुपर्ने आवश्यक तर छैन भनेपछि हामीले त्यो इन्डेक्स केसलाई हेरेर नै हामी सान्त्वना आफूलाई दिन सक्नुपर्ने हुन्छ डराउनु पर्ने अवस्था होइन हजुर र जुन जुन अस्तिको अहिलेको केस हजुर पोजिटिभ आयो भनेर देखियो त्यसमा हामीले कसरी बुझ्न सकिन्छ भन्दा कोरोनाको किटाणु शरीरमा छिरेपछि लक्षणहरू देखिन कमसेकम दुई हप्तासम्म पनि लाग्न सक्छ त्यसलाई हामी इन्क्युबेसन पिरियड भन्छौँ र त्यो इन्क्युबेसन पिरियडमा शरीरमा किटाणु छिरेको हुन्छ तर कुनै किसिमका लक्षणहरू देखेका हुँदैनन् भनेपछि हामीले एज अ चिकित्सक बुझ्नुपर्ने कुरा के हो भन्दा कुनै पनि लक्षण नदेखेको व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना लगभग ना बराबर नै हुन्छ भनेपछि यदि त्यो युवतीलाई त्यो ट्राभल गर्ने क्रममा एउटा इन्टरनेसनल फ्लाइटमा 100-150 अरू प्यासेन्जर पनि हुनसक्छन् यदि उहाँलाई कुनै लक्षण थिएन भने अरू व्यक्तिहरू त्यहाँ त्यति प्यानिक हुनुपर्ने अवस्था पनि छैन अर्थात् अब अझ स्पष्ट ठ्याक्कै पोइन्टमा हजुर उनलाई संक्रमण भएको पुष्टि देखियो अथवा लक्षण चाहिँ मानौ उनी चैत चारमा काठमाडौँ आइन् हजुर त्यस पछाडि उनी घरमा बसिन् हजुर त्यसको केही दिन पछाडि मात्रै उनीसँग उनलाई ज्वरो आयो अथवा रुघा खोकी लाग्यो संक्रमणको जोखिम चाहिँ अन्य व्यक्तिमा एकदम बढी हुन्छ त्योभन्दा अगाडि मानौ हजुर मलाई कोरोनाको संक्रमण अहिलेबाट सुरु भयो तर लक्षण देखिन अरू दुई दिन या चार दिन पछाडि लक्षण देखियो भने अहिलेबाट मसँग संसर्गमा रहेका कोही व्यक्ति पनि संक्रमित हुन्नन् यसलाई हामीले अहिले कोरोना भनेको नयाँ जीवाणु हो त्यसबारे हामीलाई एकदम त्रसित भइरहेका छौँ मैले एउटा सानो उदाहरण दिन चाहन्छु ट्युबरक्लोसिस छेरो मैले तपाईँलाई यससँग जोड्न चाहन्छु जस्तो तपाईँले ग्लोबल तथ्याङ्क हेर्नु भने हाम्रो दक्षिण पूर्वी एसियामा लगभग 50% व्यक्तिहरू क्षयरोगको किटाणुभित्र छ शरीरभित्र छ त्यो ममा पनि छ तपाईँमा पनि छ भनेपछि हरेक दुईजनामा एकजनामा तर त्यो भनेर मैले टिभी तपाईँलाई सार्दिनँ नि जबसम्म मलाई लक्षण देखिन्न नि त्यस्तै नै हो कोरोनाको लागि जबसम्म त्यो लक्षण देखिन्न किनभने मबाट तपाईँमा सर्न त मैले कुनै कि मैले हावामा हावामा केही चिजहरू छोड्नु पऱ्यो नि कि खोकीको माध्यमबाट छोड्नु पऱ्यो कि हाच्छिउको माध्यमबाट स्वास्थ्य भइरहेकै हुन्छ नि तर त्यो हिसाबले किटाणुहरू चाहिँ जाँदैन हुन त अहिले डब्लुएचले एयरबर्न हो पनि भनेको छ एउटा किटाणु हावामा आएपछि 8 घन्टासम्म त जिउँदै रहन्छ हावाबाट पनि सर्छ भनिन्छ तर के भन्दा यसमा अनुसन्धान हुन बाँकी नै छ अहिले हामी विभिन्न किसिमका हाइपोथेसिसहरू डेभलप गरिरहेका छौँ तर त्यो हाइपोथेसिसहरू टेस्टेड हुन चाहिँ हामीलाई किन एउटै मासमा यति धेरै सर्यो भन्दा सायद त हावामा त्यो किटाणुहरू बसिरहेछ कि भन्ने हिसाबले सर्दै सर्दैन भन्ने कुराको एस्योर गर्न त सकिँदैन तथापि बढ्दो जोखिम चाहिँ लक्षण सुरु भइसकेपछि बढी हुन्छ त्यो कुरा चाहिँ बुझ्नुपर्छ ओके अब डाक्टर साहब त्यसो भए ती युवती त्यति बेलासम्म किनकि हाम्रो त डिटेक्ट त एयरपोर्टमा पनि भएको छ एयरपोर्टमा आउँदाखेरि उनी स्वस्थ नै देखेकी थिइन् त्यसकारण गएर गइन् हजुर भनेपछि जोखिम कम छ तथापि त्यो ट्राभलबाट आएका मानिसहरू पनि निगरानीमा रहनु चाहिँ जरुरी त्यो जरुरी छ
होइन त्यसमा ती व्यक्तिहरुमा आफूलाई ज्वरो अथवा सुक्खा खोकी लागिरहेछ भनेर त जानकार त हुनै नै पर्यो नि अनि बुझ्नुपर्ने कुरा के भन्दा जुन कोरोनाका लक्षणहरु छन् ज्वरो छ सुक्खा खोकी छ श्वास प्रश्वासमा गाह्रो छ र सुन्ने क्षमताको कुरा पनि आइरहेछ अहिले सुन्ने क्षमता सुग्ने हो त्यसमा खास एपिडेमियोलोजिकल डाटाको हिसाबले त्यो त्यति स्ट्रङ सिम्टम होइन सुक्खा हो कि ज्वरो र श्वास प्रश्वासमा समस्या हामीले बुझ्नुपर्ने हामी जस्तो विकासोन्मुख देशमा बस्नुपर्ने मानिसहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा यस्ता लक्षणहरू अरू रोगका पनि हुन्छन् ओके डाक्टर साहब अब यहाँ अघि तपाईं पृष्ठभूमितिर जाँदै हुनुहुन्छ जनवरी 23 तिर जनवरी नेपालमा फर्स्ट केस पोजिटिभ देखियो त्यो बीचको यो दुई महिना प्लस एक दुई दिन प्लसको समय छ आज यो बीचमा किन देखिएन भन्नुको दुई तीनवटा कारण एउटा हुन सक्ला सरकारले यसको जोखिम नियन्त्रणका लागि भर्मगुत भगीरथ प्रयत्न गर्यो त्यसकारण रोकियो दोस्रो कुरा हामी नेपालीहरुको इम्युनिटी पावर बढ्ता छ त्यसकारण हामी यसलाई ठेगिरा छौ त्यो भन्न सकिन्छ या अरु कुनै कारण हुन सक्छ यस्तो छ कुनै किसिमको हाम्रो इम्युनिटी पावर त्यो रोग विरुद्ध कति बेला स्ट्रङ हुन्छ भने यदि हामीलाई पहिला नै त्यो इन्फेक्सन भइसक्या छ भने मात्र इम्युनिटीको कुरा हुन्छ हैन तर कोरोना भनेको संसारको लागि नयाँ कीटाणु भएको हुनाले यदि मलाई पहिला कोरोना भइसक्या छैन भने म त्यो विरुद्धको इम्युनिटी चाहिँ मसँग हुँदैन तर हाम्रो शरीरको मैले अहिले नै पनि कुरा के गरे भने हाम्रो शरीरको प्रतिरक्षात्मक प्रणाली हामीले सोचे भन्दा धेरै बलियो नै हुन्छ हैन त्यसले के हुन्छ भने एउटा भाइरस भन्ने कीटाणु आयो भने शरीरमा विभिन्न किसिमका सेल्सहरु हुन्छन् कोषहरु हुन्छन् इम्युनिटी सिस्टमका उनीहरुले त्यसलाई चाहिँ खाएर मार्ने हो प्रक्रिया त्यो हो तर त्यसको अर्थ चाहिँ कस्तो हुन्छ हामीलाई मानव सानोमा हाडे रोग लाग्यो मम्स लाग्यो भने हामीलाई पछि लाग्दैन हैन हामीलाई गल्फुलो भन्नु गल्फुलो भन्छ हाडे रोग जे भन्छ हामीलाई जस्तो दादुरा भएन हामीले खोप लिन्छ पछि हामीलाई लाग्दैन त्यो भनेको त कुनै त्यस्तै जीवाणुसँग लड्नका लागि कमजोर पारेर भित्र घरको जीवाणु छिराउने प्रक्रिया नै हो तर कोरोना त अहिले संसारमा कसैलाई पनि छिराइएको छैन नि त्यसैले त्यो बेरा साइडहरू अहिलेसम्म हो त्यो विरुद्धको छुट्टै इम्युनिटी हाम्रो शरीरमा हुने भन्दा पनि हाम्रो शरीरमा पहिलेदेखि भएको इम्युनिटीले त्यसलाई चाहिँ हामीलाई त्यसबाट प्रतिरक्षा गर्ने कुरा हो हामीले त्यसलाई त्यो हिसाबले बुझ्नुपर्छ र अर्को कुरा चाहिँ नेपाल सरकारले जुन गरेका प्रयासहरू छन् त्यसलाई म चाहिँ सराहना गर्छु ओके डाक्टर हामी जस्तो विकासोन्मुख देशमा बसेर यति गर्न सक्नु पनि ठुलो कुरा हो हुन्छ डाक्टर साहब अब यहाँ तपाईँले भन्नुभयो दीर्घ रोगी अलिक खतरामा हुन्छ अब जोखिमको कुरा गरौँ हजुर तथ्याङ्कहरू हामीले नै पनि डब्लुएचओका कतिपय तथ्याङ्कहरू र समाचारहरू बनायौँ सूचनाहरू सम्प्रेषण गर्दा उमेर समूहको क्याटेगोरी पनि त्यहाँ भेटिन्छ डेफिनेटली हजुर अलिक बढ्ता जोड इम्प्यासिस चाहिँ बालबालिका चाइल्डलाई र वृद्ध वृद्ध ज्येष्ठ नागरिकहरूलाई पनि दिएको छ जति युथलाई त्यो किसिमको प्रायोरिटी छैन तथापि डब्लुएचओले फेरि हिजो अस्ति के भनौँ युथहरू पनि यसको जोखिमबाट मुक्त छन् भनेर ढुक्काउने अवस्था चाहिँ छैन जतिहरूलाई छ तिमीहरूलाई पनि त्यति नै हुनसक्छ भनिसक्यो एकदम एकदम यसको मतलब यो उमेर समूहको क्याटेगोरी बालबालिका अलिक बढ्ता ज्येष्ठ नागरिक हजुर यो कुरा किन गरिराखेको छ यस्तो चाहिँ कस्तो छ भन्दा जति हाम्रो उमेर ढल्दै जान्छ अथवा सुरुवाती अवस्थामा जीवनका सुरुवाती उमेरमा शरीरको रोगसँग लड्ने क्षमता नै आएर ठोकिन्छ त्यो जब उमेर ढल्किँदै जान्छ त्यो चाहिँ कमजोर हुँदै जान्छ त्यसमा रास आउँदै जान्छ त्यसमा क्षति आउँदै जान्छ त्यसकारण कुनै भाइरस मेरो शरीरमा छिर्यो भने मेरो शरीरका ती कोषहरूले त्यो भाइरसलाई पचाउने क्षमतामा चाहिँ कमजोरी आइदिन्छ त्यसकारण त्यो भाइरसले अन्य विभिन्न कोषहरूलाई असर गरेर हाम्रो शरीरलाई झन्झन शिथिल बनाउँदै जाने प्रक्रिया बच्चाहरूमा पनि त्यो प्रक्रिया छ र ज्येष्ठ नागरिकहरूमा त त्यो शरीरका अरू अङ्ग छ र शरीरको इम्युनिटी सिस्टम पनि त्यही हिसाबले विक हुँदै नै जान्छ तर वयस्कहरूमा हामी जस्तै यङ मान्छेहरूमा के हुन्छ भन्दा चाहिँ त्यो इम्युनिटी नै कुरा जहाँ पनि गएर जब हामी सरुवा रोगको कुरा गर्छ हाम्रो इम्युनिटीमै गएर ठोकिन्छ त्यो इम्युनिटी मजबुत भएको हुनाले अहिले मैले के भने भन्दा रोग सर्नु र त्यस रोगका जटिलताहरू देखाउनु भनेको एकदम फरक कुरा यो चाहिँ हामीले आम मानिसहरूलाई बुझाउनु पर्छ भोलि भूपालजीलाई भोलि म रमेशलाई कोरोना लाग्न सक्छ तर त्यो जोखिम चाहिँ कति बेला त्यो कम्प्लिकेसनको जोखिम चाहिँ यदि मेरो इम्युनिटी डाउन भयो भने मात्र देखिन्छ अलरेडी डाउन छ भने अझ बढ्दा अझै बढ्दा त्यो चाहिँ ज्येष्ठ नागरिकहरूको हकमा अब यहाँ दुई तिनवटा समाधानको कुरा गरौँ हजुर इम्युनिटी बढाउने कसरी त्यसमा पनि कुरा गरौँ हजुर त्यो म अहिले लास्टमा कुरा गर्छु त्योभन्दा अगाडि तपाईँले ज्येष्ठ नागरिक र बालबालिकाको कुरा गर्दै हुनुहुन्छ यसलाई अलिकति यो लिटरेचर मिसाएर कुरा गर्ने हो भने हजुर हिजोका देश निर्माता भए ज्येष्ठ नागरिकहरू हजुर हजुर भोलिका देश बनाउनेहरू हुन् यी बालबालिका होइन एकदम हिजोका देश बनाउनेहरू र भोलि देश बनाउनेहरू चाहिँ अलिक बढ्ता जोखिममा छन् भन्नु एक हिसाबले रोगको सन्दर्भमा रोगको सन्दर्भमा त्यति नाजायज भएन हजुर जोगाउने उनीहरूलाई कसरी त हजुर यो कुरा नै अहिले हामीले गर्न सक्ने भनेको यही कुरा नै हो
mau aja jester nairi grup bisa gak, malah door kyo anda, tapi mau bani ras, am general public mah esko door teti bahaya was, hanya tera, esar mirtu waran garne bani, kau mulai erne kategori kaya manisurun, jester nairi karun. Hamli garna sakne bani, kau war lay tu rog bata basamni, tu basamna lagi garnu pare anda, oily ti jester nairi kau lay sakhe saman biru baduni istalor mah, hamli jana lay, ali nirusaid garnu pare, justru kosto unu saksa anda, puja aja harubai, hein? अथवा अरु भजन कीर्तन सत्संगहरु जस्तो कुराहरु भयो त्यसैगरी विवाह समारोह जस्तो कुरा भयो सकेसम्म ज्येष्ठ नागरिकहरुलाई त्यहाँ भीडभाडमा जान चाहिँ अलि निरुत्साहित नै गर्नु पर्यो पोजिटिभली निरुत्साहित गर्नु पर्यो रोगको संक्रमणको जोखिम देखाएर निरुत्साहित गर्नु पर्यो र सकिन्छ भने विवाह जस्ता कुराहरु त पोस्टपोन गर्दा एक दुई महिनापछि पोस्टपोन गर्दा पनि हुन्छ हजुर त्यो कुराहरु गर्नु पर्यो अर्को चाहिँ घरमै रहेका ज्येष्ठ नागरिकहरुको पनि रोगसँग लड्ने क्षमता बढाउन के गर्न सकिन्छ भन्दा हामी सबैलाई थाहा भएको कुरा हो पौष्टिक आहार र नियमित शारीरिक अभ्यास इम्युनिटी कसरी बढाउने त्यसले नै हो इम्युनिटी बढाउने हामीसँग अरु कुनै विकल्प नै छैन पौष्टिक आहार अन्तर्गत के के पौष्टिक आहारमा हाम्रो हामीसँग हामीले नै खाइरहेका नियमित खाइरहेका खानेकुराहरूलाई अलि बढी सेवन गर्नुपर्छ जस्तो चाहिँ साग सब्जी र फलफूलहरु त्यसको मात्रा बढाउन सकियो भने छिटो डाइजेस्ट पनि हुन्छ त्यो त्यसले शरीरका हामीले त अहिले कोरोना मात्र हैन हाम्रो ज्येष्ठ नागरिकमा त सयौं थरीका दीर्घ रोगहरू पनि छन् नि तिनलाई पनि त कन्ट्रोलमा राख्नु पर्यो हैन र किन कोरोना सकिएपछि पनि इन ब्लड प्रेसर सुगरहरू त रहिरहन्छन् र यसकै उच्च जोखिममा यसकै जटिलताको उच्च जोखिममा छन् अनि हामीले हर वक्त ती कुराहरू कन्ट्रोलमा छन् कि छैनन् र त्यसलाई सुगाउने खालको त्यो रोगहरू नियन्त्रण हुने खालको खानेकुरा हामीले दिइराखेका छौं कि छैनौं भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ जस्तो हाम्रो समाजमा के पनि छन् जस्तो ज्वरो आउने बेला जाउलो खुवाउने हजुर जाउलोले कुनै पनि किसिमको रोग प्रतिरोधक क्षमता बढाउँदैन हामीले खुवाउनु पर्ने भनेको सागपात र फलफूल नै हो झोलिलो कुरा झोलिलो खानेकुराहरू खुवाउनु पर्यो प्रोटिनको मात्रामा शरीरमा बढाउनु पर्यो जस्तो दाल जन्ने खानेकुराहरू जस्तो हाम्रो शरीरमा इम्युनोग्लोबुलिन्स जुन भनिन्छ रोगसँग लड्ने कुरा भनेको प्रोटिनबाट बन्ने भने त्यो प्रोटिन जन्ने दाल गेडागुडीहरूको सेवन अत्यधिक गराउनु पर्यो र अर्को कुरा चाहिँ हामीले के भनिरहेछौँ अहिले मानिसहरूलाई घरभित्रै बस तर घरभित्रै बस्ने क्रममा र नियमित शारीरिक अभ्यासबाट टाढा रहने क्रममा उहाँको कतै सुगर त बढ्ने हैन प्रेसर त बढ्ने हैन उहाँको मुटु रोग त बल्झिने हैन भन्ने कुरा पनि हामीले उत्तिकै ध्यान पुर्याउनु पर्छ एक्सरसाइज एक्सरसाइज एक्सरसाइजको लागि बाहिरै नगए पनि आफ्नो जस्तो गाउँहरूमा आफ्नो करियर सवारीमा काम गर्न सकिन्छ हाम्रो सहरमा जसको घरमा गार्डन छ त्यसमा गार्डनमा काम गर्न सकिन्छ अथवा घरको वरिपरि नै टहलिन सकिन्छ प्लस चाहिँ हामी के गर्न सकिन्छ भने ज्येष्ठ नागरिकहरूलाई बिस्तारको बिस्तारमा सुताउने गर्नु भएन टिभी मात्र हेरेर उहाँलाई बाहिर नजानुहोस् कि घर बसेर टिभी हेर्नुहोस् भन्नु भएन तलमाथि दिनमा चार पाँच पटक सिँढी भर्याङ चढेर तलमाथि गराउन सकियो भने अथवा अध्ययनले त यस्तो इन्ट्रेस्टिङ कुरा पनि देखाएको छ कि एक घन्टामा हामी कमसेकम सात आठ पटक उभियौँ भने पनि हामीलाई चाहिने न्यूनतम शारीरिक जुन एक्टिभिटी छ त्यो पर्याप्त हुन्छ भने त्यस्तो कुराहरूमा पनि ध्यान दिनु पर्यो कोरोना आउला एक दुई महिनामा हराएर जाला अथवा केही समय रहला तर त्यो ज्येष्ठ नागरिकहरू जसलाई उच्च रक्तचाप छ सुगर छ त्यसकै जोखिम होइन भोलि पक्षघात नै भएर हृदयघात भएर पनि त मृत्युवरण हुनसक्छ नि त्यो कुरालाई पनि हामीले अत्यन्त ध्यान पुर्याउनु पर्छ इम्युनिटी पावर बढाउने मेजर कुरामा अझै अलिकति म त्यसमा छिर्न खोजेँ किनकि मानिसलाई हजुर अब एक त यो लाग्ने नै छ भने पनि यसलाई रोकेर रोक्ने अवस्था सीमा छेकेर रोक्ने अवस्था छैन किनकि हावाको माध्यमबाट यो जाँदैछ सङ्क्रमित देखिसके पछाडि कुन अवस्थामा पुग्ला भले हामी कामना गरौँ यो नदेखियोस् हजुर हाम्रो कामना त्योभन्दा बढ्ता त अरू केही छैन हजुर हजुर जोगिनका लागि तपाईँ जोड गरेर भन्दै हुनुहुन्छ विभिन्न अध्ययनहरूले भन्दैछन् इभन हिजो अस्ति मैले डब्लुएचओको यो हाउ टु बुस्ट इम्युनिटी पावर भनेर एउटा चाहिँ तपाईँको त्यो उनी आइरहेको थियो इन्फर्मेसनहरू नै बाहिर डेसिमिनेट भइरहेको थियो त्यहाँ पनि लेखिएका कुरा धेरै छन् त्यसमध्ये मानिसलाई अब बाँच्न जो पनि चाहन्छ वर्षक रोग मलाई नलागोस् लागिहाले पनि मेरै शरीरले जितोस् हजुर भन्ने बन्नका लागि तपाईँले भन्नु पौष्टिक आहार खाने कसरत गर्ने अरू कुरा हजुर नो स्मोकिङ भन्ने कुरा पनि गरिरहेको थियो एकदम रिड्युस योर स्ट्रेस तपाईँको चाहिँ तनावहरू घटाउनुहोस् एक्सर्साइज गर्नुहोस् हजुर पौष्टिक आहारहरू खानुहोस् हजुर लगायतका धेरै उल्लेख क्लुक कमसेकम चार पाँचवटा दिएको थिएँ हजुर हजुर तनावसँग यसको इम्युनिटी पावरको सम्बन्ध के हुन्छ हजुर स्मोकिङसँग इम्युनिटी हुन त यो अब फेरि श्वास प्रश्वास जन्ने भएको कारणले हजुर पक्कै पनि जोडिएला यी लगायतका विषय छन् नि हजुर यिनीहरूसँग इम्युनिटी पावरको रिलेसन कसरी रहन्छ ओके सुरुमा म स्मोकिङलाई जोड्न चाहन्छु यो कोरोनाको सङ्क्रमण हुने र यसबाट कम्प्लिकेसन हुने एउटा क्याटेगोरी चाहिँ 60 वर्षभन्दा बढी उमेर समूहका र नियमित रूपमा धुम्रपान गर्ने व्यक्तिहरू हजुर कस्तो छ भने धुम्रपानमा जुन यसमा हुने विभिन्न किसिमका पदार्थहरू हुन्छन् त्यसले चाहिँ हाम्रो यो नाकबाट सुरु भएर फोक्सोसम्म जाने जुन बाटोमा विभिन्न किसिमका रौँ जस्ता हामी चाहिँ सिलियाहरू भन्छौँ
त्यसलाई चाहिँ नष्ट पार्दिन्छन् र हाम्रो कीटाणुहरू चाहिँ सहजै हाम्रो फोक्सो भित्र छिर्छ त्यही भएर त्यो प्रोसेस गडबड नहोस् भन्नको लागि चाहिँ हामीले चुरोट खानु भएन र अर्को कुरा चाहिँ स्ट्रेसबाट कसरी बस्ने भन्ने कुरा स्ट्रेसबाट बस्ने भनेको कुरा चाहिँ इन्फर्मेसन हो हामीलाई जहिले पनि स्ट्रेस हुने भनेको मिस इन्फर्मेसन होइन अहिले विश्वभरि नै मिथ्स मिस इन्फर्मेसन जिनोफोबिया एन्ड सिनोफोबिया भन्छ मिस भनेको भ्रमहरू जस्तो गौमूत्र खाए कोरोनाबाट बच्न सकिन्छ रगत खाए होइन त्यसलाई चाहिँ मान्छेहरूले कसरी भनेका हुन् भन्दा सेनिटाइजरमा लगभग 50% बढी अल्कोहल हुन्छ त्यो अल्कोहलले हात धोए त कोरोनाका कीटाणु मर्छ भने अल्कोहल खायो भने त अवश्य पनि मर्लान् भन्ने भ्रमबाट यो मिथ्सहरूबाट चाहिँ हामी बस्नु पर्यो अर्को चाहिँ मिस अन इन्फर्मेसन कोरोनाको कारणले मान्छे मृत्यु हुन्छ भन्ने जुन चाहिँ भ्रम विश्वभर फैलिएको छ विशेष गरी सामाजिक यो सोसल मिडियाबाट त्यसबाट चाहिँ हामी बस्नु पर्यो कोरोना इज नट अ किलर डिजिज यो चाहिँ हामी बुझ्नुपर्छ यो चाहिँ मिस इन्फर्मेसन अर्को चाहिँ जेनोफोबिया अब बाहिरतिरको रिपोर्टहरू कस्तो भएछ भने चाइनाबाट उत्पत्ति हो भएको भनेर चाइनिज मूलका मानिसहरूमाथि साङ्घातिक हमलाहरू हुने होइन त्योबाट बस्नु अर्को चाहिँ सिनोफोबिया चाइना भन्ने बित्तिकै डराउनु भएन होइन कुनै चाइनिज देख्ने बित्तिकै अथवा चाइनाबाट आएका सामानहरू देख्ने बित्तिकै आत्तिने भ्रम फैलाउने यस्तो यस्तो कुराबाट बस्न सकेन हामी स्ट्रेसबाट बस्न सक्छौँ मान्छेलाई अहिले सबभन्दा ठुलो स्ट्रेस कोरोनाको कारणले के भने मृत्युको भए नै हो तर हामीले बुझ्नुपर्ने कुरा के भन्दा कोरोना लाग्दैमा मर्छ भन्ने छैन हालै इरानमा 103 वर्षको ज्येष्ठ नागरिक पनि कोरोना लागेर सन्चो भएर घर फर्किसक्नु भएको छ त्यही हाम्रो मिडियाहरूले हाम्रो सोसल मिडिया मास मिडियाले चाहिँ यो सन्चो भएका केसहरूको बारेमा कुरा गरौँ न यो गर्न सकियो भने हामीले चाहिँ पोजिटिभली उहाँको स्ट्रेस कम गर्नलाई समय घर्किएकाले अन्तिम प्रश्न सम्भवतः मास्क अनिवार्यदेखि लिएर अब त क्लब्सको कुरा पनि आइरहेछ हातमा त सम्भव छ भने त्यो पनि लगाउँसम्मका कुरा हजुर अनि हात धुने सरसफाइको मामिला त त्यो जेन्युन नै होला हजुर यी सङ्कट मोचनका जुन कवच छ नि कवचको हुन त चिकित्सकलाई नि तपाईँको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट नै छैन त्यस कारण हामी गर्दैनौँ भनेर कतिपय चिकित्सकले पनि भनिरहेको अवस्था छ होइन यो व्यक्तिगत सुरक्षा कवच पोसाकका कुरा जसरी आइरहेका छन् यिनको सान्दर्भिकता यसको औचित्य व्यक्ति प्रत्येकले मास्क लगाइराख्नुपर्ने हामी इभन डराइसक्यौँ अब नेपालमै देखिसकेपछि आम सञ्चार माध्यममा काम गर्ने न्युज डेस्कमै बसेर अब मास्क अनिवार्य लाएरै मात्रै काम गर्ने कि भन्ने अवस्थामा पुगेछ यसको औचित्य पुष्टि अलिकति गराइदिनुहुन्छ कस्तो छ भन्दा हामी जस्तो विकासोन्मुख देशमा भएका मानिसहरू हामी हाम्रोमा त जस्तो इटाली अथवा अमेरिकामा अहिले चाहिँ सरुवा रोगहरू खासै कुरै हुँदैन थियो अहिले जब कोरोना गयो त्यसपछि मात्रै त्यहाँ सरुवा रोगहरूको बारेमा कुरा भइरहेको छ म एकचोटि अमेरिकाको अनुभव देखाउन चाहन्छु म एउटा हस्पिटलमा सानो अब्जर्भरसिप गर्दै थिएँ एउटा टिबीको केस आएपछि ट्युबरक्लोसिस क्षयरोग एउटा सम्भावित केस आएपछि त्यहाँ ठुलो कोलाहल नै मच्छ्यो तर नेपालमा त्यस्तो अवस्था छैन होइन हामीसँग यति धेरै सरुवा रोगहरू छन् कि हाम्रै 1-2 वर्ष अगाडि जाजरकोटमा लगभग 150-200 मान्छेहरू झाडा पखालाले मरेका हुन् भनेपछि जुन हामी प्रिकसन्सहरू अप्नाउँछौँ साबुन पानीले हात धुनुपर्ने त हामी त अरू रोगबाट बस्नु पनि यसबाट गर्नुपर्छ है झाडा पखालाबाट बस्नुबाट गर्नु पऱ्यो फ्लूबाट बस्नबाट गर्नु पऱ्यो निमोनियाबाट बस्नलाई गर्नु पऱ्यो टिबी विरुद्ध गर्नु पऱ्यो त्यही भएर हामीले चाहिँ न्यूनतम सरसफाइका अनुशासनहरू जहिले पनि फलो गर्नुपर्छ त्यो भनेको के भन्दा नियमित रूपमा साबुन पानीले हात धुनु पऱ्यो कुनै पनि अवस्थामा चाहे त्यो कोरोना भाइरस अन्त्य भओस् वा नहोस् त्यो चाहिँ गर्नु पऱ्यो हात छिउ गर्ने बेला हामीले कहिले जहिले पनि एक त हामीले ओपनली हात छिउ खोक्ने अवस्था हुन्छ कमसेकम अबदेखि हामी के गर्नुपर्ने कुइनोमा हात छिउ गर्ने कुइनोमा खोक्न थाल्यो भने पनि कमसेकम हातबाट अरूलाई छुँदा यो सङ्क्रमण हुने सम्भावना चाहिँ अत्यन्त कम हुन्छ अनि अध्ययनहरूले के देखाइरहेछन् भन्दा एउटा मानिसले दिनमा औसत रूपमा 4-5,000 पटक मुखमा हात पुर्याउँछ अरे अनि सकेसम्म अनावश्यक रूपमा मुखहरू छुने हातहरू छुने यो आँखाहरू छुने नगरौँ न भनेपछि सरसबैका न्यूनतम मास्क भनेको कस्तो भन्दा सबैले लाउनु पर्ने आवश्यकता हुँदैन यसलाई हामीले एज अ हेल्थ स्पेसलिस्ट हामीले बुझाउनु पर्ने मेसेज के भन्दा जसलाई कुनै लक्षणहरू छन् जस्तो रुगाखोकी लागिरहेछन् उसले मास्क प्रयोग गर्नु पऱ्यो त्यो गर्न सक्यो भने उसबाट अरूमा सङ्क्रमण हुने जोखिमलाई हामीले कम गर्ने हो नि हामी तपाईँलाई पनि कोरोनाको छैन मलाई पनि कोरोना छैन हामीले एक अर्कामा मास्क लगाएर त्यसको औचित्य त पुष्टि गर्न सक्दैनौँ नि तर बुझ्नुपर्ने कुरा के छ भन्दा हामी मास्कको प्रयोग चाहिँ कोरोना मात्र होइन हाम्रो देश चाहिँ अति प्रदूषित सहरहरूको क्याटेगोरीमा पनि छ र हामीमा हुने दमजन्ने रोगहरू लगायत अन्य रोगबाट बस्नु पनि त हामीले मास्कको प्रयोग गर्नु पऱ्यो त्यो हिसाबले बुझ्नुपर्ने चाहिँ हुन्छ जस मूलत निचोड हामीले यो निकाल्न सक्छौँ कोरोनाबाट अब यो एकदम हार गुहार गर्ने अवस्था हामी एकदम उद्वेलित हुने आत्तिने अवस्थामा छैनौँ छैनौँ
नआत्यौं तर सतर्क रहौं हैन सावधानी अपनाऊ र मूल कुरा ज्येष्ठ नागरिकहरुमा यसमा अत्यधिक मृत्यु दर देखेको हुनाले आफ्ना परिवारका ज्येष्ठ नागरिकहरु स्वास्थ्यको बारेमा परिवारका अन्य सदस्यहरु चाहिँ जानकारी चाहिँ लिनै पर्ने अवस्था छ हस डाक्टर साहब समय दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद र आदरणीय दर्शकहरु कार्यक्रमको निर्धारित समय सक्यो आज हामीले डाक्टर रमेश कडेलसँग कोरोना भाइरसको जोखिम कस्तो उमेर समूहका व्यक्तिहरुलाई हुन सक्छ यसबाट जोगिन के गर्ने इम्युनिटी पावर कसरी बढाउने सम्बन्धका विषयमा समेत आज हामीले चर्चा गर्यौँ अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार